नमस्ते दर्शकवृन्द तथा मेरा प्यारा साथीहरू सतासी युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू सदा चाहिँ आज पनि मैले नयाँ भिडियो लिएर इन्ट्रेस्टिङ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनुहुनेछ, माया गरिदिनुहुनेछ भनेर। साथीहरू यो भिडियो हेरिहाल्नु होला। यस्तो किसिमको भिडियो बनाउन साथीहरू तपाईँलाई करिब 2 मिनट लाग्छ। त्यसैले ध्यानपूर्वक हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। प्रत्येक स्टेपमा मैले इन्फर्मेसन दिएको छु, ट्रिक्सहरू बताएको छु, त्यसैले अन्तिमसम्म साथीहरू स्किप नगरी हेर्नु होला। साथीहरू यो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा तपाईँलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। आजसम्म मेरो च्यानलमा तपाईँहरू यदि जोडिनु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला र बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। अब साथीहरू ढिला नगरी सिधा मेरो होम स्क्रिनमा लिएर जानेछु। आउनुहोस् सुरु गरौँ। साथीहरू मेरो मोबाइलको होम स्क्रिनमा तपाईँलाई हार्दिक स्वागत छ। ल्यान्डिङ इफेक्ट बनाउनको लागि सबभन्दा पहिला साथीहरू यो काइनमास्टर तपाईँलाई जरुरी पर्ने हुन्छ। यो काइनमास्टर तपाईँहरूकोमा छैन भने प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ, अर्थात् मैले तल मेरो डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू अब सुरु गरौँ। साथीहरू यसलाई ओपन गरौँ। पहिला ओपन गरेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो प्लसको चिन्हमा जानुहोस्। त्यसपछि यो 16:9 गर्नुहोस्। तपाईँले यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि तपाईँहरू यो मिडियामा जानुहोस्। मिडियम गएपछि तपाईँले यहाँ भिडियो हाल्नुपर्ने हुन्छ। तपाईँले जुन सुट गर्नुभएको छ त्यो भिडियो तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। साथीहरू यहाँ मैले मेरो भिडियो लगाउनु गइरहेको छु। साथीहरू यहाँ अघि मैले हालिसकेँ मेरो भिडियो। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। अलिकति यहाँ थोरै यसलाई यहाँ काटकुट गर्नुपर्ने हुन्छ। यहाँमा जाउँ साथीहरू। त्यसपछि यो हामीलाई अगाडिको भाग नचाहिने भएको हुनाले हामीलाई यो अगाडि भाग काट्नु म काट्दैछु साथीहरू। ट्रिम टु लेफ्ट प्ले हेड गर्नुपर्छ यसको लागि। ओके, त्यसपछि यति गरेपछि तपाईँले एउटा यहाँ यसको स्क्रिनसट लिनुपर्ने हुन्छ। यहाँ स्क्रिनसट साथीहरू यहाँबाट लिन सकिन्छ। हामीले यहाँबाट स्क्रिनसट लिने हामी यहाँ सेभ एन्ड क्याप्चरमा जानु साथीहरू। यो क्याप्चर भइसकेको छ हाम्रो पिक्चर। अब त्यसपछि अब यसलाई हामीले यसलाई हामीले अब यसको ब्याकग्राउन्ड हटाएर यहाँ लगाउनु पर्ने हुन्छ साथीहरू। यसको लागि हामीले एउटा वेबसाइट खोल्नु पर्ने हुन्छ। त्यो वेबसाइटको थ्रुबाट अर्थात् त्यो साइटबाट हामीले ब्याकग्राउन्ड हटाउन सक्छौँ। त्यसको लिङ्क मैले तल मेरो डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरू। त्यसमा जाउँ। सबभन्दा पहिला मैले ब्राउजर खोलेँ साथीहरू। तपाईँले यो रिमुभ बिजी भन्ने यसको म तपाईँलाई राखिदिन्छु। यसको म लिङ्क तपाईँलाई यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। यहाँ हेर्नु साथीहरू, अपलोड गरेको इमेज। त्यसपछि साथीहरू यहाँ ब्राउजरमा गए। यो अघि हामीले पिक्चर अघि हामीले यहाँ लगाएको हो। यो पिक्चर हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। यहाँ एड भइसक्यो साथीहरू। अब यसले मजाले ब्याकग्राउन्ड क्लियर गरेर दिन्छ यसरी। त्यसपछि यसलाई डाउनलोड गर्न सक्छौँ साथीहरू। त्यसपछि फेरि ब्याक हामी जाउँ, काइनमास्टरमै जाउँ। अब लेयरमा जानुहोस् साथीहरू। फेरि मिडियामा जानुहोस्। अघि यहाँ हामीले ब्याकग्राउन्ड हटाएको पिक्चर यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू। यो हटाएको पिक्चर हो, त्यसैले यसलाई मैले अलिकति सानो बनाए पनि यता लगेँ अलि छेउमा। त्यसपछि तपाईँहरू यो कीमा जानुहोस्। की लगाइदिनुहोस् साथीहरू यहाँ टच गरेर। त्यसपछि यसलाई ड्र्याग गरेर पछाडि लैजानुहोस्। यसलाई रियल बनाउनको लागि थोरै फेरि अगाडि यसरी हातले ड्र्याग गरेर यसलाई लैजानुहोस्। फेरि यो पिक्चरलाई पनि तपाईँले अगाडि मुभ गर्नुहोस्, ड्र्याग गरेर ल्याउनुहोस् तपाईँहरूले र यसलाई अलिकति ठुलो बनाइदिनुहोस् यहाँनिर बिचमा। ओके, त्यसपछि यसलाई फेरि अगाडि लिएर जानुहोस्। यसलाई फेरि तपाईँले अलि सानो बनाएर यताबाट तपाईँले यसरी लैजानुहोस्। ओके गरे साथीहरू। फेरि पनि लेयरमा जानुहोस् साथीहरू, मिडियामा जानुहोस्।
फेरि तपाईले अघि ब्याकग्राउन्ड हटाएको पिक्चर यहाँ लगाउनु पर्ने हुन्छ। यहाँ तपाईले विचार गर्नुपर्ने कुराहरू के छ भने थर्ड ब्याकग्राउन्ड भिडियोको यसको सिधाबाट हामीले यसलाई जुन पिक्चर छ, जुन हामीले ब्याकग्राउन्ड रिमुभ गरेको पिक्चर छ त्यसलाई काट्नुपर्ने हुन्छ। त्यसको कैचीमा जानुहोस्, यो ट्रिम टु राइट प्ले हेड गर्नुहोस्। त्यसपछि फेरि अगाडि आउनुहोस्। तपाईहरू अगाडि आइसकेपछि तपाईहरू यहाँ तपाईले फेरि सिलेक्ट गर्नुहोस्। फेरि यो कीमा जानुहोस् साथीहरू, की लगाइदिनुहोस्। तपाईले की लगाएर तपाईले यसलाई तल सार्नुहोस्। यसलाई तल सारेर यसलाई अलि सानो, बनाउनुहोस् साथीहरू। सानो यसलाई बनाउनुहोस् तपाईहरुले र यसरी कीमा जानुहोस्। कीमा गइसकेपछि यसलाई अलि तल सार्नुहोस् तपाईले यसरी, र अझ सानो बनाइदिँदा अझ राम्रो देखिन्छ। तपाईले यसरी अगाडि लिएर जानुहोस्, यसरी ड्र्याग गरेर फेरि यो पिक्चरलाई पनि तपाईले यसरी माथि मुभ गर्नुहोस् र अलिकति ठुलो बनाइदिनुहोस्। तपाईले यसरी बनाइसकेपछि फेरि तपाईले यता यसलाई अगाडि मुभ गर्नुहोस्, फेरि लिएर जानुहोस्। तपाईले यो पछाडिको ब्याकग्राउन्ड पिक्चर, हामीले ब्याकग्राउन्डको जुन पिक्चर लिएको त्यो त्यहाँसम्म आइसकेपछि तपाईले छोड्न सक्नुहुनेछ। यसरी हातले यसरी मुभ गर्न सक्नुहुनेछ। यसलाई अलिकति थोरै ठुलो बनाइदिनुहोस्, पछाडिको ब्याकग्राउन्ड जत्रै, ब्याकग्राउन्ड पिक्चर जत्रै। यसलाई बराबर पार्नुपर्ने हुन्छ साथीहरू। ओके गरौँ साथीहरू। अब एकचोटि यसलाई प्ले गरेर हेरौँ कस्तो बनेको छ। वाउ, अब यति भइसकेपछि साथीहरू अब हामीले यहाँनिर लेयरमा जानुहोस्। यहाँ हामीले यहाँ यसको इफेक्ट हाल्नु पर्ने हुन्छ। त्यसैले यहाँ ग्रीन स्क्रिन मैले अलरेडी नै बनाएको छु साथीहरू। यो ग्रीन स्क्रिन इफेक्ट हाल्नु पर्ने हुन्छ साथीहरू। अब यसलाई तपाईले क्रोमा की गरिदिनुहोस्, इनेबल गरिदिनुहोस्। यसलाई अलिकति थोरै मुभ गरौँ। यसको अलिकति ग्रीन हटाउनु पर्ने हुन्छ यहाँबाट साथीहरू। ओके गरे। यहाँ हेरौँ कस्तो बनेको छ साथीहरू। अझै ग्रीन कता कता जस्तो देखिरहेको छ मैले। यसको लागि फेरि यहाँ थिच्नुहोस्, फेरि तपाईहरु क्रोमा कीमा जानुहोस्। यहाँबाट तपाईले थोरै एडजस्ट गर्न सक्नुहुनेछ साथीहरू। फेरि यहाँ ब्याकग्राउन्डमा जानु साथीहरू, कैचीमा जानु साथीहरू। त्यसपछि यसलाई स्प्लिट गरिदिनुहोस्। त्यसपछि फेरि ओके गरिदिनुहोस्। फेरि यही तपाईले फेरि यसलाई सिलेक्ट गर्नुहोस्। तपाईहरु यहाँ जान सक्नुहुनेछ, यहाँ जानुहोस्। त्यसपछि यसलाई बराबर गरिदिनु पर्ने हुन्छ साथीहरू। अनि त्यसपछि अलिकति यसलाई जुम गरिदिउँ, यसलाई थोरै जुम गर्न मिल्छ यहाँबाट। यसरी जुम गर्न मिल्छ। ओके गरिदिउँ साथीहरू। यो लामो भाग छ, पछाडिको लामो भाग छ साथीहरू। यसलाई अब हटाउनका लागि कैचीमा जानुहोस्। यो ट्रिम टु राइट प्ले हेड गर्नुहोस्। पछाडिको भाग हटेर जान्छ। अब यहाँ साथीहरू स्मोक इफेक्ट लगाउनु तपाईले चाहनुहुन्छ भने स्मोक इफेक्ट लगाउन सक्नुहुन्छ। यहाँ मैले स्मोक इफेक्ट लगाउँदैछु साथीहरू। फेरि लेयरमा गए, यहाँ साथीहरू यहाँ मैले हाले स्मोक इफेक्ट। अब यति गरिसकेपछि यसलाई तपाईले यसलाई फुल स्क्रिन गर्न सक्नुहुनेछ। यसलाई तपाईले फुल स्क्रिन गर्नुहोस्। तल गएर तपाईले यसलाई हल्का ब्लेन्डिङ गर्न सक्नुहुन्छ। तपाईले ब्लेन्डिङमा जानुहोस्, स्क्रिन गरिदिनुहोस्। तपाईले स्क्रिन गर्दा राम्रो देखिन्छ साथीहरू। यहाँ हेर्नुहोस्, यस्तो आएको देखिन्छ। हेर्नुहोस् साथीहरू क्या राम्रो बनिएको छ। तपाईले यति गरिसकेपछि तपाईले यसलाई हटाइदिन सक्नुहुनेछ। यति नै राख्नु साथीहरू। यसको लागि तपाईले यसलाई ब्याक हटाइदिनुहोस् थोरै। यो पनि तपाईले यो ब्याकग्राउन्ड भिडियोलाई हटाइदिनुहोस्, बराबर पारिदिनुहोस् सबैलाई। त्यसपछि फेरि कैचीमा जानुहोस्, फेरि यसलाई हटाइदिनु साथीहरू। फाइनल्ली हाम्रो बनिसकेको छ साथीहरू। अब हामीले तपाईहरुलाई फाइनल्ली अब मेरो बनिसकेको छ। अब साथीहरू अन्तिम आइपुगेको छ। तपाईहरु यदि म्युजिक राख्न चाहनुहुन्छ भने साथीहरू यो अडियोमा जानुहोस्। अडियोमा गएर तपाईलाई यहाँ मनपर्ने म्युजिकहरु तपाईले आफुलाई यहाँ सौदिलो हाल्न सक्नुहुनेछ। यहाँ मैले मेरो यो ब्याकग्राउन्ड म्युजिक हाल्दै छु यहाँ साथीहरू।
ब्याकग्राउन्ड म्युजिक। ओके, ब्याकग्राउन्ड म्युजिक पनि आइसकेको छ। यसलाई हटाउनको लागि यो धेरै यहाँ धेरै छ साथीहरू। यो म्युजिकमा क्लियर गर्नु साथीहरू। त्यसपछि तपाईँले फेरि यसलाई काट्नको लागि साथीहरू यसलाई स्प्लिट गरिदिनु पर्ने हुन्छ, यो ट्रिम गरिदिनु पर्ने हुन्छ। यस तपाईँलाई राइट साइडको हटाउनु पर्ने भएको हुनाले ट्रिम टु राइट प्ले हेड गर्नु साथीहरू। यो हट्यो। अब लगभग हाम्रो बनिसकेको छ साथीहरू। अब तपाईँले फाइनल यसले एकचोटि हेर्न सक्नुहुनेछ कस्तो बनेको छ। एकचोटि लास्ट प्ले गरेर हेरौँ साथीहरू। सेभ गर्नको लागि तपाईँहरू यो सेयर बटनमा जानुहोला। त्यसपछि सेयर बटन गइसकेपछि तपाईँले यो एक्सपोर्ट गरिदिनुहोस्। एक्सपोर्ट गरिसकेपछि तपाईँहरूको यो फाइल सिधा तपाईँहरूको मिडिया फाइलमा गएर बस्नेछ, ग्यालेरीमा गएर सेभ हुनेछ।